लुक लिसन अंडरस्टैंड, इंक्रीजिंग एंड डिक्रीजिंग फंक्शन को बारे में हम डिस्कस करते हैं, ओके? यानी रे फॉर्मल डेफिनेशन दिए को सर, यदि दुईवटा पॉइंट्स यो x1 x2 र y1 y2 लाई कंपेयर गर्दा खेरि x1 less than x2 implies f of x1 less than f of x2, मतलब यो y1 y2 भयो हैन, f of x1 is less than x1 less than x2 implies y1 less than y2, यस्तो केस आएको छ भने त्यो फंक्शनलाई हामीले भन्छौँ इन्क्रिजिङ फंक्शन, ओके? यस्तो होस् वा यस्तो होस्, इक्जाम्पलबाट अझै क्लियर हुन्छ, यसलाई राम्ररी हेर्नु। हामीले यो ग्राफ ड्र गरिसक्यौँ, वाई इक्वल टु एक्स स्क्वायर फङ्सन, यो एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर भयो, एफएक्स इक्वल टु एक्स स्क्वायर। यसमा कुनै पनि दुईवटा पोइन्ट यदि प्लट गर्ने हो भने, कुनै पनि प्लट त थुप्रै हुन्छ, कुनै पनि दुईवटा पोइन्ट सिलेक्ट गरेर कम्पेयर गर्ने हो भने, जस्तै यहाँनिर तिमीले वान वान ल्याउ, चाहे जिरो जिरो अनि टू फोर ल्याउ, यसैलाई हेर, जिरो जिरो टू फोर। अब यो जिरो जिरो भन्नुको मतलब यो एक्स वान वाई वान जिरो जिरो भयो, अनि एक्स टू वाई टू भनेको टू फोर भयो भयो, एक्स वान वाई वान जिरो जिरो, एक्स टू वाई टू टू फोर। यसरी यो दुईवटा पोइन्टमा यो एक्स वान र एक्स टूलाई कम्पेयर गर, जिरो र टू, जिरो र टूमा जिरो इज लेस देन टू छ, ओके? अब जिरो र फोरलाई कम्पेयर गर, जिरो इज लेस देन फोर छ। भन्नुको मतलब एक्स वान लेस देन एक्स टू इम्प्लाइज वाई वान लेस देन वाई टू, सो दिस इज इन्क्रिजिङ फङ्सन। सिम्पल भाषामा के भन्ने, एक्सको भ्यालु बढाउँदाखेरि वाईको भ्यालु पनि बढ्छ, वा एक्सको भ्यालु घटाउँदाखेरि वाईको भ्यालु पनि घट्छ भने त्यसलाई इन्क्रिजिङ फङ्सन भनिन्छ। यसलाई यदि हामीले यो अर्डरमा हेऱ्यौँ भने, जस्तो यसलाई एक्स वान वाई वान, यसलाई एक्स टू वाई टू, यसको मतलब के भयो, एक्स वानको भ्यालु घटाउँदाखेरि वाई वानको भ्यालु घटिरहेछ, टूलाई वान बनाउँदाखेरि फोर वान भइरहेछ, मतलब एक्सलाई घटाउँदाखेरि वाई घटिरहेछ, ओके? यसरी एक्सको भ्यालु बढाउँदा वाईको भ्यालु बढ्छ, वा एक्सको भ्यालु घटाउँदा वाईको भ्यालु घट्छ भने त्यसलाई भनिन्छ इन्क्रिजिङ फङ्सन। होप इट इज क्लियर, राम्ररी हेर। ओके, नाउ अब यो इन्क्रिजिङको भयो, अब डिक्रिजिङमा यहाँ मैले डिई लेखेँ, अब यसलाई जस्ट उल्टाऊ, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, उल्टो उल्टो जानु पर्यो। एक्सको भ्यालु बढाउँदाखेरि वाईको भ्यालु घट्छ, उल्टो, अनि एक्सको भ्यालु घटाउँदाखेरि वाईको भ्यालु बढ्छ भने त्यो डिक्रिजिङ फङ्सन भयो। इक्जाम्पल हेर, मानु कुनै फङ्सन दिएको छ एफ अफ एक्स इक्वल टु टू माइनस एक्स, ठिक छ, टू माइनस एक्स। यो भन्नुको मतलब वाई इक्वल टु टू माइनस एक्स हो। यसको ग्राफ ड्र गर, यसको ग्राफ ग्राफ ड्र गरेर वा यतिकै पनि चेक गर्न सकिन्छ नि, एक्स इक्वल टु वान इम्प्लाइज वाई इक्वल टु वान, एउटा पोइन्ट भयो, एक्सको भ्यालु बढाऊ त, वान छ अब टू राख त, वाईको भ्यालु कति आयो जिरो, एक्सको भ्यालु थ्री राख फेरि बढाऊ त, वाईको भ्यालु माइनस। हेर हामीले यो के गरिरहेछौँ, इन्क्रिज गरिरहेछौँ, अनि यो के भइरहेछ, डिक्रिज भइरहेछ, कुरा बुझ्यो होला? यहाँनिर यो वान र टू, वान इज इन्क्रिज टु टू एन्ड हियर वान इज डिक्रिज टु जिरो। वेन एक्स इज इन्क्रिज देन वाई इज बिङ डिक्रिज, एक्सलाई इन्क्रिज गर्दा वाई डिक्रिज भइरहेछ, सकि छैन, एकदम क्लियर छैन? एक्स इक्वल टु वान राख्दा वाई इक्वल टु वान आइरहेछ, यो वानलाई बढाएर टू राख्यौँ, टू राख्दाखेरि वाईको भ्यालु जिरो आइरहेछ। भन्नुको मतलब एक्सको भ्यालु बढाउँदाखेरि वाईको भ्यालु घटिरहेछ, यो भइहाल्यो डिक्रिजिङ फङ्सन, ओके? डिक्रिजिङ फङ्सन, सिम्पल। एक्सको भ्यालु बढाउँदाखेरि वाईको भ्यालु घट्छ, ओके? हियर एक्स वान लेस देन एक्स टू, जसरी भनौँ, अब अर्को हिसाबले हेर्ने हो भने, जस्तै एक्स इक्वल टु वान, यसलाई सेकेन्ड तरिकाले हेर, इम्प्लाइज वाई इक्वल टु वान, यहाँ त हामीले बढायौँ, अब एक्सको भ्यालु घटाऊ त, जिरो राखिदेऊ, एक्सको भ्यालु घटाउँदाखेरि अब वाई हेर कति आइरहेछ, टू, टू आउँदैन, टू माइनस जिरो टू। यहाँनिर एक्सको भ्यालु घटाउँदाखेरि वाईको भ्यालु बढिरहेछ, भन्नुको मतलब डिएको फङ्सनमा एक्सको भ्यालुजलाई बढाउँदाखेरि वाईको भ्यालु घट्छ, वा एक्सको भ्यालुलाई घटाउँदाखेरि वाईको भ्यालु बढ्छ,
अपोजिट डाइरेक्सनमा जान्छ त्यो हिसाबले हेर्नु छ त्यो केसमा हामीले फंक्सनलाई के भन्छौँ द फंक्सन इज डिक्रिजिङ फंक्सन फंक्सन इज डिक्रिजिङ ओके ल हेरिहाल्छ नाउ लेट्स सॉल्व दिस टू क्वेश्चन्स एउटालाई इन्क्रिजिङ देखाउनु छ अर्कोलाई डिक्रिजिङ देखाउनु छ ओके एउटा फंक्शनलाई इन्क्रिजिङ अर्को फंक्शनलाई डिक्रिजिङ इन्क्रिजिङ र डिक्रिजिङको लागि यहाँनिर पोइन्ट्सको हेल्प नलिएर भेरिएबलको हेल्प लिनुपर्छ ओके जेनरल देखाउनु पर्यो नि त्यस कारण के गर्नु पर्यो लेट एक्स वान लेस देन एक्स टू ओके लेट एक्स वान इज लेस देन एक्स टू नाउ अब यो एक्स वान लेस देन एक्स टू छ यसबाट यो एक्सप्रेसनलाई अप्टेन गर्ने कोसिस गर्नुहोस् दुइटै साइड्समा हामीले थ्रीले मल्टिप्लाई गर्न सक्छौँ मल्टिप्लाइङ बोथ साइड्स बाई थ्री दुइटै साइड्समा हामी टू एड पनि गर्न सक्छौँ कुरा भयो त्यति कुरा भयो होइन अब यो भनेको के भइहाल्यो एफ अफ एक्स वान भयो यो भनेको के भइहाल्यो एफ अफ एक्स टू भयो होइन यहाँनिर हामीले के पायौँ देयरफोर एक्स वान लेस देन एक्स टू इम्प्लाइज एफ अफ एक्स वान लेस देन एफ अफ एक्स टू सो यो एक्स स्क्वायर होइन एक्स टू सो इट इज इन्क्रिजिङ फङ्सन क्लियर छ एउटा कन्डिसन हामीले आफै कन्सिडर गर्नु छ कि मानौँ एक्स वान एक्स टू दुइटा पोइन्ट्स लियौँ र ती पोइन्ट्स जुन एक्सको भ्याल्युज लिएका छौँ त्यो पोइन्ट भन्नाले एक्स कोअर्डिनेटसँग रिलेटेड अनि यसमा चाहिँ यो एक्स वान यो एक्स टूमा एक्स वान चाहिँ सानो छ एक्स टू चाहिँ ठुलो छ यसरी यो वान होला अनि यो टू होला यो फाइभ होला यो टेन होला यो जिरो होला यो सिक्स होला यसरी बुझ्नु छ अब यो अवस्थामा यसैमाथि म्याथमेटिकल अपरेसन गर्दै जाँदा फाइनली हामीले यो कन्डिसन पायौँ यसबाट यो बुझ्यो कि इफ एक्स वान इज लेस देन एक्स टू देन इट गिभ्स वाई वान इज लेस देन वाई टू सो इट इज इन्क्रिजिङ फंक्सन ओके अब यसै गरी डिक्रिजिङ हेर डिक्रिजिङमा पनि हामीले पहिला एउटा कन्डिसन कन्सिडर गर्छौँ लेट नाउ अब यसबाट हामीले अप्टेन गर्नु पर्यो यो माइनस फोर एक्स पहिला माइनस फोर एक्स चाहियो माइनसले मल्टिप्लाई गर्दा थाहा भएकै कुरा हो कि यो अब चेन्ज भइहाल्छ हो कि होइन जस्तै वान हो अनि टू हो वान इज लेस देन टू वान इज लेस देन टू नाउ वेन दिज बोथ साइड्स आर मल्टिप्लाई बाई लेट्स ए माइनस फोर देन इट बिकम्स माइनस फोर इट बिकम्स माइनस एट अब यो जुन हो यस्तो भइहाल्यो बिकज माइनस एट इज नट मोर देन माइनस फोर ओके माइनसको केसमा के हुन्छ नम्बर जुन हो न्युमेरिकल भ्यालु जति जति ठुलो हुन्छ त्यसको टोटल भ्यालु त्यति त्यति कम हुन्छ ओके जस्तै माइनस फोर र माइनस टेनमा माइनस टेन इज लेस देन माइनस फोर ओके यही कुरा हो माइनस फोर उल्टै भनेको माइनस फोर इज मोर देन माइनस टेन भन्नुपर्ने है बुझिरहेको जति जति भ्यालु ठुलो ठुलो हुँदै जान्छ त्यति त्यति त्यो कम हुँदै जान्छ माइनसको केसमा जस्तै यो एट र फोरमा एट जुन नम्बर हो त्यो त ठुलो हो तर माइनसले गर्दा के भइहाल्यो माइनस एट माइनस फोरभन्दा सानो भयो ओके सो वेन वी मल्टिप्लाई बोथ साइड्स बाई माइनस द साइन विल बी चेन्ज फ्रम लेस देन टु मोर देन अब दुइटै साइड्समा थ्री एड गर्न सकिन्छ अब थ्री एड गर्दा त केही चेन्ज हुँदैन अब यो भइहाल्यो एफ अफ एक्स वान मोर देन एफ अफ एक्स टू सो वाट डिड वी गेट वी गेट एक्स वान लेस देन एक्स टू इम्प्लाइज एफ अफ एक्स वान मोर देन एफ अफ एक्स टू यसको मतलब हो एक्सको भ्यालु बढाउँदाखेरि वाईको भ्यालु घटिरहेछ सो इट इज डिक्रिजिङ फङ्सन That's it. Okay, here you are. Let's draw the graph of y equal to x square minus 2x. Yahanira characteristics
characteristics question diye ko cha draw the graph of given function by using its characteristics pehla hamle isko characteristics likhnu parcha characteristics ma certain points haru hamle deal garnu cha ki graph origin ko through pass bhairacha ki chaina haina graph le x axis ma kaha cut garcha y axis ma kaha cut garcha simple kura haru yaha nira when x equal to 0 then y equal to 0 bhayale isko matlab it passes through origin euta point bhayo second point when y equal to 0 then x square minus 2x equal to 0 x common x minus 2 equal to 0 x equal to 0 ani x equal to 2 isma hamle ke likhna sakchhau therefore it cuts x axis at 2 0 kina ki 0 0 origin bhai halu arko point ke cha 2 ani y ko value 0 it cuts x axis at 2 0 thik cha number 3 ma for vertex it is in the form of y equal to ax square plus bx plus c equal to 0 equal to 0 for a with a equal to 1 b equal to minus 2 c equal to 0 okay so it forms a parabola बुझी रखे इट फॉर्म्स अ पैराबोला एंड इट टर्न्स अपवर्ड यो अपवर्ड किन भयो ए को भ्यालु पोजिटिभ भयो एक दुईवटा पॉइंट्स बुझ्नु छ जस्तो यो त क्लास 10 कै कुरा हो y = ax² + bx + c x² को कोफिसिएंट पोजिटिभ छ भने पैराबोला अपवर्ड हुन्छ हैन अनि नेगेटिभ छ भने पैराबोला डाउनवर्ड हुन्छ डाउनवर्ड हुन्छ यो क्वाड्रेटिक फंक्शन हो यो क्वाड्रेटिक फंक्शन हो क्वाड्रेटिक फंक्शन भएपछि के हुन्छ क्वाड्रेटिक फंक्शन भएपछि जहिले पनि यसले पैराबोला पैराबोलालाई फर्म गर्छ यू शेप फर्म गर्छ त्यसरी पॉइंट्स पहिला लेख्नुहुन्छ अब नम्बर 4 मा हेर वर्टेक्स -b/2 a 4ac -b² / 4a यो थाहा भएको फर्मुला हो वर्टेक्स अफ पैराबोला is this much ab is ma value rakhnu cha khali ke ke aira cha yo bhayare 2 by 2 into 1 yo 4 into a ko value 1 c ko value 0 minus b square minus of minus 2 square by 4 into 1 it gives 1 minus 1 yo bhayale 12 gula sum noticeable points अब कई पॉइंट्स चाहिए इसलिए ड्र करना को टेन में हमें के सीधे वर्टेक्स पॉइंट को हेल्प लेकर बनाथ अब यहाँ से के सब कथा कहानी अलग देखाई दूसरा सब क्यारेक्टरिस्टिक्स ठीक है बुझी हाल सबले राम्ररी अब बीच में वर्टेक्स राख यहाँ एक्स यहाँ वाई अनि यो वर्टेक्स को लेफ्ट साइड बट कई पॉइंट मेनली तीनटा ली हाल यो एक्स यो वाई अनि राइट साइड बाट तीनवटा पॉइंट्स जसले गर्दा इजिली हामी ग्राफ ड्र गर्न सक्छौं ओके राइट साइड मा 2 3 4 लेफ्ट साइड मा 0 minus 1 minus 2 इक्वेसन के हो y = x² minus 2x अब x को भ्यालु minus 2 राख्ने अनि y को भ्यालु निकाल्ने minus 2 को स्क्वायर अनि फेरि minus 2 छदैछ minus 2 यो 4 plus 4 8 भयो minus 1 को स्क्वायर minus 2 माइनस वन यो वन प्लस टू थ्री भयो जीरो राख्दा जीरो आउँछ हैन अब टू राख्दा टू टू जा फोर माइनस फोर जीरो थ्री राख्दा थ्री आउँछ कसरी हेर यो राख्ने हो यसमा थ्री थ्री जा नाइन माइनस टू थ्री जा सिक्स नाइन माइनस सिक्स थ्री फोर राख्दाखेरि आफै एट आउँछ फोर फोर जा सिक्सटिन माइनस टू फोर जा एट सिक्सटिन माइनस एट एट ओके यसरी पोइन्ट्स यहाँसम्म प्लट गर्नु छ यो सबै पोइन्ट्सलाई हामीले एकदम राम्ररी लिस्ट आउट गर्नुपर्ने हुन्छ यो सबै कुरालाई आंसर सीट में लेखी सके कपी में लेखी सके ग्राफ को ड्र करने जो काम हो ग्राफ पेपर में
अब यहाँ के लिख लू नाउ द कर्व ऑफ वाई इक्वल टू एक्स स्क्वायर माइनस टू एक्स इज ड्रॉन ऑन अ ग्राफ पेपर. अब ग्राफ पेपर में यो पॉइंट्स प्लॉट गर्नु छ. यहाँ मैले हाइलाइट्स हेरि हाल्नु. यो ग्राफ पेपर में एकदम सिंपल काम छ. लेकिन सर पहिला यो वर्टेक्स प्लॉट गर्ने. वर्टेक्स 1 माइनस 1 1 माइनस 1 यहाँ आउँछ हैन. यो 0 भयो 1 माइनस 1 यहाँ 0 0 अनि त्यसपछि 2 0 यो यहाँ देखि यहाँ यसरी जोइन गर्छ. फेरि अर्को पॉइंट 3 3 3 3 यता आउँछ माइनस 2 पहिला माइनस 1 3 यहाँ आउँछ हैन. माइनस 2 8 यहाँ जान्छ. त्यसै गरी 4 8 यहाँ जान्छ. यसरी सबै पॉइंट्सलाई हामीले यसरी जोइन गर्छौँ. आफै एउटा यू सेपको कर्व बन्छ जुन कि पाराबोला. नाउ इट इज फाइन. ओके बुझ्यो त.